नमस्कार, यो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म रोहित भण्डारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रपति भण्डारीद्वारा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत। देशलाई कोरोना मुक्त बनाउने र थलिएको अर्थतन्त्र उकास्ने पहिलो प्राथमिकतामा। प्रतिकूल समयमा पनि राष्ट्रपति भण्डारीको रवाफ घटेन। संसद प्रवेश गर्न अघिपछि सैयौंको लावा लस्कर, रातो कार्पेटमै स्वागत। थप 9 जना थपिएसँगै देशभर कोरोना संक्रमितको संख्या 258। उदयपुरका एकजना निको भएर फर्किए घर। 3 क्षेत्रमा बाँडेर लकडाउनको स्वरूप फेर्ने सरकारको तयारी। परीक्षण र कन्ट्र्याक्ट ट्रेसिङको दायरा बढाउन विज्ञको सुझाव। र चीनसँगको सबै सम्बन्ध तोड्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। कोरोना संक्रमण सम्बन्धी जानकारी लुकाएको आरोप। यो हो समाचार। अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। नीति तथा कार्यक्रम मार्फत कोरोना महामारीले थलिएको अर्थतन्त्र उकास्न मद्दत गर्ने विश्वास गरिएको छ। के छन् त नयाँ आर्थिक वर्षका लागि मुख्य कार्यक्रम? एक रिपोर्ट। संघीय संसदका दुवै सदनमा राष्ट्रपतिले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा कोरोना महामारीका कारण रोजगारी गुमाएकाहरूलाई स्वास्थ्य, शिक्षा, रोजगारी, आय आर्जनको काममा प्राथमिकता दिइएको छ। साथै सरकारले कृषि पूर्वाधारमा ठूलो लगानी गर्ने भएको छ। आगामी 10 वर्षमा कृषिको उत्पादन बढाएर दोब्बर बनाउने सरकारले तयारी गरेको छ। त्यस्तै सरकारको नीति तथा कार्यक्रममा 2079 सालसम्म नेपाललाई समुन्नत राष्ट्रको सूचीमा पुर्याउने उल्लेख गरिएको छ। आन्तरिक विद्युत खपतलाई बढाउँदै अन्तर्राष्ट्रिय विद्युत व्यापारमा केन्द्रित हुने पनि बताइएको छ भने नेपाल भारत पारवान तथा वाणिज्य सन्धि पुनरावलोकन गरी नेपाली वस्तुको निर्यातलाई सहज बनाइने बताइएको छ। त्यस्तै यो वर्ष देशको आर्थिक वृद्धि दर पहिले अपेक्षा गरिएको भन्दा 4% भन्दा धेरै दरले घटेर 2.27% झर्ने सरकारको अनुमान छ। त्यस्तै सरकारले आन्तरिक स्रोतलाई सार्वजनिक स्रोतको उच्च आधार बनाउने नीति पनि लिएको छ। समुन्नत समाज निर्माणका लागि उत्पादनशील तथा रोजगारी सृजना गर्ने क्षेत्रमा लगानी गर्ने सरकारको कार्यक्रम रहेको छ। त्यस्तै सरकारले आगामी आर्थिक वर्षमा फजुल खर्च घटाएर चालु खर्चको आकार कम गर्ने घोषणा गरेको छ भने अनुदान, बिउ र नवीनतम प्रविधि समयमै उपलब्ध गराउँदै उच्च मूल्यका वस्तु उत्पादन गर्न प्रोत्साहन गरिने बताइएको छ। त्यस्तै सरकारले एकीकृत औद्योगिक ग्राम स्थापनाका लागि कार्यक्रम अघि बढाएको छ भने दुई छिमेकी मुलुकलाई औद्योगिक क्षेत्रमा समेत साथ लिने उद्देश्यले अन्तर्देशीय आर्थिक क्षेत्र स्थापनाको अवधारणा ल्याएको छ। त्यसैगरी सरकारले औपचारिक क्षेत्रका श्रमिकलाई समेत सामाजिक सुरक्षाको छातामुनि समेट्ने छ भने सहकारी संस्थाहरू गाममा प्रोत्साहन गर्ने भन्ने उल्लेख गरिएको छ। त्यस्तै सरकारले वैदेशिक रोजगारीमा जानेलाई सामाजिक सुरक्षा योजनामा समेट्ने, 3 वर्षभित्र सुकुम्बासी समस्या समाधान गर्ने, सबै प्रदेशमा खाद्य बचत घर निर्माण गरी खाद्यान्न बचत गर्ने, ठूला पूर्वाधार र उत्पादनका क्षेत्रमा विदेशी लगानी ल्याउने, चिनौँ आफ्नो माटो बनाऊ आफ्नो देश अभियान सञ्चालन गर्ने र आगामी आर्थिक वर्षभित्र साक्षर नेपाल घोषणा गर्ने योजना समेत बनाइएको छ। आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम स्वास्थ्य, शिक्षा, रोजगारी र आर्थिक पुनरुत्थानमा केन्द्रित भएको देखिएको छ। संघीय संसदमा प्रस्तुत नीति तथा कार्यक्रममा स्वास्थ्य तथा शिक्षालाई सरकारले प्राथमिकता दिएको छ। एक रिपोर्ट। आगामी आर्थिक वर्ष स्वास्थ्य संस्थाको स्थापना तथा स्तरोन्नति, पूर्वाधार विकास, जनशक्तिको व्यवस्थापन, स्वास्थ्य क्षेत्रको पुनर्संरचनामा सरकार केन्द्रित हुने भएको छ। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले निरोगी नेपाल निर्माण सरकारको मूल स्वास्थ्य नीति रहेको बताइन्। यस्ता छन् स्वास्थ्य क्षेत्र सुधारका लागि सरकारले ल्याएको योजना।
नेपालीहरूको रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न निरोधात्मक कार्यक्रम, मुलुकभरका स्थानीय तहका ओडाहरूमा पूर्ण खोप सेवा उपलब्ध ओडा घोषणा, आगामी वर्ष सरकारले बाँकी सबै स्थानीय तहका ओडाहरूमा पूर्ण खोप सेवा पुर्याउने, आधारभूत स्वास्थ्य सेवा उपलब्ध नभएका स्थानीय तहका थप 2626 ओडाहरूमा पूर्वाधार निर्माण र सेवा उपलब्ध गराउने, भूगोल र जनसङ्ख्याका आधारमा हरेक स्थानीय तहमा 5 देखि 15 शय्याको अस्पताल स्थापना तथा स्तरोन्नति गर्ने, साबिकको जिल्ला अस्पताललाई 25 देखि 50 शय्या, अञ्चल अस्पताललाई 200 शय्याको जनरल अस्पतालमा स्तरोन्नति गर्ने, सरुवा रोग नियन्त्रण तथा उपचार स्वास्थ्य विपदका काम गर्न 300 शय्याको केन्द्रीय र न्यूनतम 50 शय्याको प्रादेशिक स्तरका अत्याधुनिक अस्पताल स्थापना गर्ने, गरिब तथा विपन्न वर्गलाई केन्द्रीय अस्पतालबाट प्रारम्भिक चरणको स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउने, आयुर्वेद, युनानी, होमियोप्याथी र प्राकृतिक चिकित्सा प्रणालीको विस्तार गर्ने, स्थानीय स्तरमा जिमखाना र योग केन्द्र स्थापना गर्न प्रोत्साहन गर्ने, प्रमुख राजमार्गहरूमा ट्रमा सेन्टर विस्तार गर्ने, अन्तर्राष्ट्रिय विमानस्थल र सीमाका प्रमुख नाकामा आधुनिक हेल्थ डेस्क तथा क्वारिन्टाइन गृह स्थापना गर्ने, 3 वर्षभित्रमा सबै नागरिकमा पुग्ने गरी स्वास्थ्य बिमा कार्यक्रम विस्तार गर्ने, स्वास्थ्य बिमा कार्यक्रममा आधारभूत बाहेकका स्वास्थ्य सेवा क्रमशः समावेश गर्दै लग्ने, नीति तथा कार्यक्रममा समेटिएका यी विषयहरू आफैमा गर्व गर्न लायक छ। तर सरकारले यी नीति तथा कार्यक्रमलाई कसरी प्रभावकारी र तोकिएकै समयमा सम्पन्न गर्ला त्यो भने हेर्न बाँकी छ। अब बाँकी समाचार। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न शीतल निवासदेखि संसद भवनसम्म पुग्दाको दृश्यले राष्ट्रपति विद्यादेवी भण्डारीलाई फेरि विवादित बनाएको छ। सयौंको संख्यामा सुरक्षाकर्मीको लावा लस्कर र संसद भवन प्रवेशको लागि ओछ्याइएको रातो कार्पेटका कारण उहाँ पुनः विवादमा पर्नु भएको हो। एक रिपोर्ट। कोरोना भाइरस संक्रमणले विश्व आक्रान्त बनिरहेका समयमा समेत सरकारको नीति तथा कार्यक्रमको तामझाम भने अघिल्ला वर्षको भन्दा फरक देखिएन। शुक्रबार संघीय संसद परिसरको सजावटदेखि लिएर राष्ट्रपति विद्यादेवी भण्डारी प्रवेश गर्दासम्मका दृश्य निकै नै रोचक देखिएको थियो। यस्तो प्रतिकूल बेलामा पनि अघिल्ला वर्षहरूमा जस्तै राष्ट्रपतिलाई रातो कार्पेट बिछ्याएर संसद भवनमा स्वागत गरेको दृश्य गर्नेलाई भन्दा हेर्नेलाई लाज भने जस्तो भएको छ। कोरोनाका कारण नागरिक भोकभोकै पर्ने अवस्थामा रहेका बेला शीतल निवासदेखि बानेश्वरसम्म राष्ट्रपतिको तामझामपूर्ण यात्रा आडम्बरपूर्ण भएको धेरैको बुझाइ छ। सुरक्षाका लागि बाटोको दायाँ बायाँ सयौंको संख्यामा सुरक्षाकर्मी र अगाडि पछाडिको लावा लस्कर केका लागि भन्ने प्रश्न समेत उठेको छ। तामझाम र स्वागत नघटे पनि अघिल्लो वर्ष विवादित बनेको मेरो सरकारको सट्टा राष्ट्रपतिले नेपाल सरकारको प्रयोग गरेकी छिन्। कोभिड-19 संक्रमण रोकथाम र नियन्त्रणका लागि नेपाल सरकारले चालेको कदममा पूर्ण साथ दिई सहयोग गर्नुभएकोमा म सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइ प्रति हार्दिक आभार व्यक्त गर्दछु। मुलुकमा राजतन्त्र हटेर गणतन्त्रको स्थापना भएको 1 दशक भन्दा बढी भइसकेको छ। जनताको सेवा गर्न भनेर उच्च पदमा पुगेकाहरूको जीवनशैली र व्यवहार झन्झन महँगो बन्दै गएको छ। कोरोना भाइरस संक्रमणको त्रास र लकडाउनका कारण देश नै प्रतिकूल अवस्थामा गुज्रिरहेको बेला राष्ट्रपति भण्डारीको यस प्रकारको आडम्बरपूर्ण व्यवहारलाई किमार्थ उचित मान्न सकिँदैन। यो टेलिभिजनका लागि कान्ति न्यौपाने, काठमाडौँ। थप 9 जनामा संक्रमण पुष्टि भएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 258 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मकवानपुरका 1 र बाँकेका 8 जनामा संक्रमण देखिएको हो। मन्त्रालयका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा मकवानपुरका 37 वर्षीय पुरुषमा संक्रमण पोजिटिभ देखिएको हो। यस्तै भेरी अस्पतालको प्रयोगशालामा भएका परीक्षणमा बाँकेका 8 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। संक्रमितहरू 18 देखि 36 वर्ष उमेरका रहेका छन्। 258 पुगेको छ। उहाँहरूमध्ये मकवानपुरका 37 वर्षीय पुरुष र जसको हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण भएको थियो। त्यसै गरी बाँकेका 8 जना 18 वर्षदेखि 36 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। उहाँहरूको भेरी अस्पतालमा रहेको प्रयोगशालामा परीक्षण गर्दा पोजिटिभ देखिएको हो।
मन्त्रालयले कोशी अस्पतालमा उपचाररत उदयपुरका 25 वर्षीय पुरुष 27 दिनपछि घर फर्किएको जानकारी पनि दिएको छ। अहिले देशभरकामा क्वारेन्टाइनमा 15,683 जना रहेका छन्। देशभरका विभिन्न अस्पतालमा 267 आइसोलेसनमा उपचाररत छन्। 263 जना रेड जोनमा रहेका छन्। हामीसँग समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब बाँकी समाचार। थप 9 जनामा कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले लकडाउनको मोडालिटी परिवर्तन गर्ने तयारी गरेको छ। समितिको आज बसेको बैठकले जेठ 5 गतेपछि लकडाउनको मोडालिटी परिवर्तन गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयका सचिव नारायण बिडारीले स्वास्थ्य क्षेत्रका विज्ञहरूसँगको छलफलपछि समितिले जोखिम क्षेत्र छुट्याएर लकडाउनको मोडालिटी परिवर्तन गर्ने तयारी गरेको बताउनुभयो। नयाँ ढङ्गबाट विश्लेषण गरेर तय गर्ने, त्यसको यो बन्दाबन्दीको स्थितिलाई सञ्चालन गर्ने मोडालिटीलाई परिमार्जन गरेर तय गरेर लागू गर्नेतर्फ समिति अगाडि बढेको छ। त्यसैगरी समितिले अध्ययन वा अन्य कामको सिलसिलामा जापान र हङकङमा बस्दै आएका तर लकडाउनका कारण नेपालमै रहेका नागरिकलाई चार्टर्ड फ्लाइट मार्फत पठाउने निर्णय पनि गरेको छ। समितिले आज स्वास्थ्य क्षेत्रका विज्ञसँग छलफल पनि गरेको छ। छलफलमा विज्ञहरूले परीक्षण, कन्ट्याक्ट ट्रेसिङको दायरा बढाउनु पर्ने, क्वारेन्टाइनको व्यवस्थापन राम्रोसँग गर्नुपर्ने सुझाव दिएका छन्। कमिसनलाई त्यसलाई बढाउने कुराहरू भयो। त्यस पछाडि आएर अब जुन चिज गर्दा पनि निर्णय लिँदाखेरि चाहिँ साइन्टिफिक आधार, इभिडेन्स र राय सल्लाह अनुसारले नै यसलाई लियोस् भन्ने कुराहरू हामीले धारणा राख्यौँ। चिकित्सा क्षेत्रका विज्ञहरूले सरकारलाई वैज्ञानिक ढङ्गबाट निर्णय गर्न र सम्बन्धित क्षेत्रका व्यक्तिहरूसँग पनि सल्लाह गर्न सुझाव दिएका छन्। विज्ञहरूका सुझावहरूमा पुनः छलफल गरी समितिले निर्णय गर्नेछ। उपत्यकामा कोरोना संक्रमितको संख्या बढिरहँदा काठमाडौँ प्रशासन कार्यालयले लकडाउन कार्यान्वयनमा थप कडाई गर्ने भएको छ। प्रशासनले अब विभिन्न बहानामा भित्री सडक तथा गल्लीमा निस्किने व्यक्तिलाई पनि पक्राउ गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयबाट प्राप्त निर्देशन अनुसार सुरक्षा समितिको बैठकले मानिसको अनावश्यक भिड नियन्त्रण गर्न यो नियम लागू गर्ने निर्णय गरेको हो। प्रशासनले यसअघि जारी भएका सबै ई-पास र पहेँलो रङको पास पनि खारिज भएको बताएको छ। एम्बुलेन्स, सब वाहन, औषधि तथा स्वास्थ्य सामग्री, पेट्रोलियम पदार्थ, ग्यास, सबै खाद्य वस्तु, तरकारी तथा फलफुल लगायतका सामग्रीका गाडी बिना पास नै आवागमन गर्न पाउनेछन्। अब बाँकी समाचार। भारतका सेना प्रमुख मनोज नरभानेले नेपालले लिपुलेखको मुद्दा अरू कुनै मुलुकको इसारामा उचालेको आरोप लगाएका छन्। आज एक कार्यक्रममा नरभानेले भारतीय तीर्थयात्रीको लागि खनिएको त्यो बाटोमा कुनै पनि विवाद नरहेको दावी गरेका हुन्। विवाद निकाल्नुपर्ने कुनै कारण नरहेको उनको तर्क छ। नेपालले यो विषय कसैको इसारामा उचालेको हुन सक्ने सम्भावना ठूलो रहेको दावी गरे। भारतले गत साता नेपाली भूमि हुँदै जाने 80 किलोमिटरको बाटो उद्घाटन गरेको थियो। नेपाली भूमिमा बाटो निर्माण गरेसँगै नेपालले आपत्ति प्रकट गरे पनि भारतले भने सडक आफ्नै भूमिमा बनेको भन्दै दावी गर्दै आएको छ। यसैबीच साझा पार्टीले भारतसँगको सीमामा तारबार लगाउन सरकारसँग माग गरेको छ। साझा पार्टीले आज एक विज्ञप्ति जारी गर्दै नेपाल भारत सीमाका निश्चित नाकाहरू मात्र अभिलेखीकरणको व्यवस्थासहित खुला गर्न र अन्य भागमा तारबार लगाउन पनि माग गरेको हो। पार्टीले सीमा विवादका विषयमा सरकारलाई भारतसँग कूटनीतिक र राजनीतिक तहमा वार्ता गर्न समेत आग्रह गरेको छ। साथै द्विपक्षीय वार्तामा ढिलाइ हुने अवस्था भए सीमा विवाद नभएका ठाउँमा एकतर्फी रूपमा तारबार लगाउन पहल गर्न समेत
साझाले सरकारको ध्यानाकर्षण गराएको छ। नेपाल र भारत दुवैको हितको लागि राहदानी, नागरिकता र परिचय पत्रको साथै अन्य प्रविधिको सहयोगमा सीमा वारपारलाई नियमन गर्नुपर्ने साझाको निष्कर्ष छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले चीनसँगको सम्बन्ध तोड्ने चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनसँग सबै सम्बन्ध तोड्न सक्ने चेतावनी दिएका हुन्। चीनको वुहानबाट फैलिएको भाइरसलाई लिएर ट्रम्पले चीनको आलोचना गर्दै आएका छन्। विश्व नै भाइरससँग जुधिरहेको बेला ट्रम्पले चीनसँगको सम्बन्ध तोड्न सक्ने बताएका हुन्। व्यापार युद्धको अवस्थामा पुगिसकेको चीन र अमेरिका बीच केही महिना अघि मात्रै व्यापार सहजीकरण गर्ने सहमति भएको थियो। तर हाल कोरोनाको महामारीका कारण व्यापार ठप्प रहेको अवस्थामा ट्रम्पले चीनसँगको द्विपक्षीय व्यापारमा अमेरिकाले बेहोर्नु परेको ठूलो घाटातर्फ लक्षित गर्दै सम्बन्ध तोड्ने चेतावनी दिएका हुन्। अमेरिकाको केही राज्यबाट पछिल्लो केही समयमा भाइरसलाई लिएर चीनले क्षतिपूर्ति दिनुपर्ने महामारीको पहिलो जानकारी लुकाएको आरोप चीनमाथि लगाउँदै आएको छ। अब खेल समाचार। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आइओसीले टोकियो ओलम्पिक 1 वर्षपछि धकिलिएपछि आर्थिक प्याकेज ल्याएको छ। नोभेल कोरोना भाइरसका कारण यो वर्ष हुने तय भएको टोकियो ओलम्पिक 2021 सम्मको लागि सरेपछि आयोजक जापानले आर्थिक रूपमा त्यसको लागि 800 मिलियन अमेरिकी डलर बराबरको आर्थिक प्याकेज ल्याएको हो। आयोजकको समस्यालाई मध्यनजर गर्दै आइओसीले उक्त सहयोग गर्ने भएको छ। यस्तै अन्य खेलकुद सङ्घ र राष्ट्रिय ओलम्पिक कमिटीहरूलाई पनि आर्थिक सहायता प्रदान गर्ने गरी आइओसीले प्याकेजको घोषणा गरेको हो, जसमा ओलम्पिक आयोजकलाई 650 मिलियन र अन्य खेल सङ्घ तथा राष्ट्रिय ओलम्पिक कमिटीको लागि 150 मिलियन अमेरिकी डलर बराबरको प्याकेज रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति भण्डारीद्वारा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत, देशलाई कोरोना मुक्त बनाउने र थलिएको अर्थतन्त्र उकास्ने पहिलो प्राथमिकतामा। प्रतिकूल समयमा पनि राष्ट्रपति भण्डारीको रवाफ घटेन। संसद प्रवेश गर्न अघिपछि सयौंको लावा लस्कर रातो कार्पेटमै स्वागत। थप 9 जना थपेसँगै देशभर कोरोना संक्रमितको संख्या 258। उदयपुरका 1 जना निको भएर फर्किए घर। तीन क्षेत्रमा बाँडेर लकडाउनको स्वरूप फेर्ने सरकारको तयारी, परीक्षण र कन्ट्र्याक्ट ट्रेसिङको दायरा बढाउन विज्ञहरूको सुझाव। र चीनसँगको सबै सम्बन्ध तोड्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी, कोरोना संक्रमण सम्बन्धी जानकारी लुकाएको आरोप। हवस् त यो समाचार अहिलेलाई सकियो। तथ्य सहितको निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। नमस्कार।